वाइड बॉडी खरीद प्रकरण में 4 अरब 35 करोड़ रुपया भ्रष्टाचार भएको संसदीय उपसमिति को छहर बहाल वाला दुई सचिव निलंबन करने सिफारिश। नवनियुक्त प्रधान न्यायाधीश जबरा द्वारा पदभार ग्रहण न्यायालय र न्यायाधीश सार्वजनिक संपत्ति भएको प्रतिक्रिया। राष्ट्रीय वाणिज्य बैंक ब्रांड एम्बेसर में मिस नेपाल वर्ल्ड 2018 श्रृंखला खतिवड़ा नियुक्त व्यवसाय प्रबंधन कर सहयोग पुग्ने बैंक को विश्वास। राजधानी में शहीद स्मारक का ए डिविजन लीग में 33 वर्ष पछि संकट उपविजेता 3-2 गोल अंतर ने पराजित। र ताइवानलाई स्वतन्त्र मुलुक बनाउने कुनै पनि प्रयत्न स्वीकार नहुने चिनिया राष्ट्रपति सीको भनाई। सैनिक शक्ति पनि प्रयोग गर्न पछि नपर्ने चेतावनी। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा स्वागत छ, म पुष्प दाहाल। समाचार अब विस्तारमा। वाइड बॉडी खरीद प्रकरण में बहालवाला दुई सचिव निलंबन कर संसदीय उपसमिति को उपसमिति ने सिफारिश गरेको छ। नेपाल वायुसेवा निगम को दुईवटा वाइड बॉडी जहाज खरीद प्रक्रिया में अनियमितता भएको भन्दै संसद को सार्वजनिक लेखा समिति अंतर्गत को उपसमिति ने उक्त सिफारिश गरेको हो। उपसमिति का संयोजक राजेन्द्र केसीले हिजो 38 पेज को छानबीन प्रतिवेदन लेखा समिति का संयोजक भरत कुमार शाहलाई बुझाउनु भएको थियो। उपसमिति ने पूर्व पर्यटन सचिव तथा हाल का गृह सचिव प्रेम कुमार राय, पर्यटन सचिव कृष्ण प्रसाद देवकोटा र निगमका महाप्रबन्धक सुगरत्न कंसकारलाई निलम्बन गर्न सिफारिस गरेको छ। उपसमितिले पर्यटन मन्त्री रविन्द्र अधिकारीलाई समेत कारवाही गर्न सिफारिस गरेको छ। संसदीय समितिमै झुट बोलेको र जिम्मेवारीबाट टाढा बसेका कारण वाइड बॉडी खरिदमा भएको भ्रष्टाचारमा अधिकारीको समेत मिलेमत हुन सक्ने उपसमितिको ठहर रहेको छ। त्यसै गरी पूर्व पर्यटन सचिव शंकर अधिकारीलाई पनि कारवाही गर्न सिफारिस गरिएको छ। त्यस्तै उपसमितिले तत्कालीन पर्यटन मन्त्रीद्वय जीवनबहादुर शाही र जितेन्द्र देवले नैतिक जिम्मेवारी नलिएका कारण कारवाहीका लागि सिफारिस गरेको छ। वाइड बॉडी जहाज खरिद गर्दा 4 अरब 35 करोड 56 लाख रुपियाँ घोटाला भएको उपसमितिको निष्कर्ष रहेको छ। सम्मानित सदनमा सूक्ष्म अध्ययन गरी प्रतिवेदन पेश गर्ने प्रतिबद्धता व्यक्त गरेकोमा केवल औपचारिकताका लागि मात्र बाहिर नियमकै कार्यदल बनाई सत्य तथ्य बाहिर नल्याएको यस उपसमितिमा छलफलको क्रममा माधका परिषद टङ्कमणि शर्मासँग अनौपचारिक परामर्श लिई नवनियुक्त प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले पद बहाली गर्नु भएको छ। सीत निवासमा राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पद तथा गोपनीयताको शपथ लिएपछि जबराले हिजो सर्वोच्च अदालत पुगेर पदभार ग्रहण गर्नुभएको हो। उहाँलाई सर्वोच्चमा न्यायाधीश कर्मचारीहरू लगायतले स्वागत गरेका थिए। पदभारीपछि सर्वोच्चमा आयोजित पत्रकार सम्मेलनमा संसदीय समितिको सम्मान गर्दै न्यायाधीश दीपकराज जोशीलाई पेशी नतोकेको स्पष्टीकरण पनि दिनुभएको छ। प्रधान न्यायाधीशका रूपमा आफूले लिएको निर्णयको बचाव गर्दै उहाँले जोशीले अदालतलाई बन्धक नबनाउने अपेक्षा गरेको पनि बताउनु भएको छ। प्रधान न्यायाधीश जबराले आफ्नो कार्ययोजनाका बारेमा जानकारी गराउनु भएको छ। न्यायालय न्यायाधीश भनेको सार्वजनिक सम्पत्ति भएको उहाँको भनाइरहेको छ। उहाँले आदेश र फैसलामाथि प्रायोगिक रूपमा तथ्यपूर्वक रूपमा जति पनि छलफल हुन सक्छ त्यसमा तर्क गर्नुभएको छ। जबराले समाजमा अदालतको औचित्य र महत्वमाथि पनि आफ्नो धारणा व्यक्त गर्नुभएको छ। जबरा 2036 मङ्सिर 6 गतेदेखि कानुन व्यवसायमा प्रवेश गर्नुभएको हो। 2039 सालदेखि 2049 सालसम्म तत्कालीन काठमाडौँ नगर पञ्चायतको कानुनी सल्लाहकार रहनुभएका जबरा 2052 चैत्र मसान्तसम्म कानुन व्यवसायमा सक्रिय हुनुहुन्थ्यो। त्यसपछि उहाँ पुनरावेदन अदालतको अतिरिक्त न्यायाधीशमा नियुक्त हुनुभएको थियो। जहिले पनि संविधानले सीमा दिएको भित्र रहेर निर्णय गर्दछ। वाणिज्य बैंकको ब्रान्ड एम्बेसरमा मिस नेपाल वर्ल्ड 2018 श्रृङ्खला खतिवडा नियुक्त हुनुभएको छ। बैंकले हिजो पत्रकार सम्मेलन गर्दै आफ्नो व्यवसाय प्रवर्धनका लागि खतिवडालाई ब्रान्ड एम्बेसरमा नियुक्त गरेको जानकारी दिएको छ। राष्ट्रिय वाणिज्य बैंक र दि हिडन ट्रेजर प्रणाली बीच भएको सम्झौता बीचमा बैंकका तर्फबाट प्रमुख कार्यकारी अधिकारी किरण कुमार श्रेष्ठ र दि हिडन ट्रेजर प्रणालीका तर्फबाट अध्यक्ष गोपाल सुन्दर लाल कक्षपतिले हस्ताक्षर गर्नुभएको थियो। पत्रकार सम्मेलनमा बैंकका प्रमुख कार्यकारी अधिकारी किरण कुमार श्रेष्ठ राष्ट्रिय वाणिज्य बैंकहरूसँग प्रतिस्पर्धा
गर्दै अहिले अगाडि बढिरहेको जानकारी दिनुभएको छ। त्यस्तै उहाँले आगामी दिनमा यसको सेवालाई अझ विस्तार गर्दै लैजाने क्रममा आफ्नो व्यवसायले प्रबन्धन गर्नका लागि कतिवटालाई ब्रान्ड एम्बेसडरमा नियुक्त गरिएको पनि जानकारी दिनुभएको छ। उक्त एम्बेसडरमा नियुक्त भएपछि मिस नेपाल 2018 श्रृङ्खला कतिवटाले वाणिज्य ब्याङ्कहरूमा मिस नेपालको भूमिकामा पहिलो पटक ब्रान्ड एम्बेसडर नियुक्त भएकोमा खुसी व्यक्त गर्नुभएको छ। म के एउटा दावा गरिरहेको छु भनेदेखि सायद अहिलेको ब्याङ्किङ इन्डस्ट्रीमा सबैभन्दा युङ्गेस्ट कर्मचारी एभरेजमा भएको हाम्रो हो जस्तो लाग्छ। र अहिले हामी 36 वर्ष चाहिँ हाम्रो एभरेज एज रहेको छ। र यस पछाडि हामी फेरि अब 500-600 हामी कर्मचारीहरू भर्न गएको छौँ। त्यस पछाडि हाम्रो त्यो एज घटेर 33 वर्षको एभरेजमा आउँछ। संसदीय सुनवाई विशेष समितिले विभिन्न पाँच देशका लागि प्रस्तावित राजदूत विरुद्ध संसदीय सुनवाई उजुरी आह्वान गर्ने निर्णय गरेको छ। सिंहदरबारमा हिजो बसेको समिति बैठकले प्रस्तावित राजदूत विरुद्ध उजुरी आह्वान गर्ने निर्णय गरेको हो। सरकारले सहसचिव गणेश प्रसाद ढकारलाई थाइल्यान्डका लागि, सहसचिव मणिप्रसाद भट्टराईलाई संयुक्त राष्ट्रसंघका लागि, स्थायी नियोग जेनेभाका लागि र सिफारिस गरेको छ। भट्टराईलाई स्विजरल्याण्डका लागि आवश्यक राजदूतको जिम्मेवारी पनि दिएको छ। त्यसै गरी सहसचिव भृगु ढुङ्गनालाई क्यानाडा परराष्ट्र मन्त्रालयका शिष्टाचार महापाल दीपक अधिकारीलाई फ्रान्सको राजदूत र सहसचिव दुर्गा प्रसाद भण्डारीलाई कुवेतका लागि राजदूतमा सिफारिस गरिएको, उजुरीका लागि 10 दिनको समय तोकिएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले छिटो सहमति जुटाएर प्रतिवेदन बुझाउन मातहतका उपसमितिलाई निर्देशन दिएको छ। चिकित्सा शिक्षा विधेयकको विषयमा सहमति नजुटेपछि उपसमितिहरूलाई छिटो सहमति जुटाएर प्रतिवेदन बुझाउन समितिले निर्देशन दिएको हो। समितिले चिकित्सा शिक्षा विधेयकको विषयलाई छिटोभन्दा छिटो सहमतिमा ल्याएर टुङ्ग्याउन निर्देशन पनि दिएको छ। उपसमितिमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिएभिटी अन्तर्गतका कार्यक्रमहरू फेजआउट गर्ने विषयमा सहमति जुट्न नसकेपछि प्रतिवेदन बुझाउन नसकिएको हो। त्यस्तै काठमाडौँ उपत्यका बाहिर मात्रै मेडिकल कलेज खोल्ने विषयमा पनि समितिमा सहमति जुट्न सकेको छैन। बैठकमा शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले सिटिएभिटीबाट सञ्चालित चिकित्सा शिक्षा सम्बन्धी कार्यक्रम 5 वर्षभित्र हटाउने लगायतका विषयमा अध्ययन गर्न सरकारले आयोग बनाएको भन्दै उक्त आयोगको सुझाव अनुसार मात्र जान सकिने प्रतिक्रिया दिनुभएको थियो। साथै उहाँले हतारमा भन्दा पनि केही समय खर्चेर उपयुक्त प्रतिवेदन निर्माण गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। बैठकपछि सांसद गगन थापाले सिटिएभिटीलाई सञ्चालन गर्ने विषयमा आयोग बनेका कारण यस विषयमा तत्काल निर्णय नगर्ने शिक्षा मन्त्रीले आग्रह गरेका कारण प्रतिवेदन तयार हुन नसकेको जानकारी दिनुभएको छ। उहाँले डाक्टर गोविन्द केसीसँग गरेको सहमति कार्यान्वयन गर्न गरेको आग्रहलाई सरकारले बुझ्नुपर्ने बताउनु भएको छ। साथै सहमतिलाई अक्षरश पालना गर्ने विषयमा सरकार पछि हट्न खोजेको पनि उहाँले आरोप लगाउनु भएको छ। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले चुनावी घोषणा पत्रमा गरेका प्रतिबद्धता पूरा गर्न आफूहरू प्रतिबद्ध रहेको प्रतिक्रिया दिनुभएको छ। एभरेस्ट वर्ल्ड क्लास तेक्वान्दोको नेपाल शाखाको आयोजनामा हिजो बाट ललितपुरमा शुरू भएको एभरेस्ट राष्ट्रिय खुला तेक्वान्दो प्रतियोगिताको उद्घाटन गर्दै उहाँले चुनावी घोषणा पत्रमा गरेका सबै प्रतिबद्धता पूरा गरेर छाड्ने प्रतिक्रिया दिनुभएको छ। समृद्ध नेपाली सुखी नेपालीको नारालाई साकार पार्न सबै क्षेत्रलाई विकसित पार्ने सरकारको योजना रहेको पनि उहाँले बताउनु भएको छ। साथै उहाँले नियम कानूनका कारणै विकास निर्माणको कार्यमा अगाडि बढ्ने भन्दै सरकारले विकास मैत्री कानून ल्याउने तयारी गरिरहेको जानकारी दिनुभएको छ। त्यस्तै उहाँले खेल क्षेत्रलाई राष्ट्रियकरणबाट मुक्त गर्दै खेल र खेलाडीको विकासका लागि अघि बढ्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। उपप्रधानमन्त्री पोखरेलले नेपालमा अन्य पूर्वाधारसँग खेल क्षेत्रको पूर्वाधारलाई पनि विकास गर्दै लैजाने प्रति यो हाम्रो प्रतिबद्धताबाट हामीहरू किञ्चित मात्रै पनि पछाडि रहने छैनौँ। यसलाई अगाडि बढाउने कुरामा हाम्रो जोड रहनेछ। अहिले खेलकुद क्षेत्रमा बेला बेलामा देखिन्छ अनेक ढङ्गले राजनीतिक कारणले विभाजित भएको स्थिति देखिन्छ। त्यसको दोष राजनीतिक दलहरूले लिनुपर्दछ। म सबै खेलाडी साथीहरूलाई भन्न चाहन्छु, राजनीतिक विचार आफ्नो ठाउँमा छ,
तर खेलकुद राजनीतिभन्दा माथि उठ्नुपर्छ र देशको नाम राख्ने कुरामा खेलकुदले आफ्नो भूमिका देखाउनु पर्दछ। र हामी के चाहन्छौँ भने अहिले समृद्ध नेपाल सुखी नेपालीको कुरा गरेका छौँ हामीले। नेपाल प्रहरीको जनपद समूहतर्फ रिक्त प्रहरी जवान पद पूर्तिका लागि प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभागद्वारा 2075 साल असोज 15 गते विज्ञापन सहित खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान अनुसार भर्न आह्वान गरिएकोमा गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रले पनि भर्न छनौट गरेको छ। यसै सम्बन्धी एक रिपोर्ट। प्रहरी जवान पदमा देशैभरिबाट गरी जम्मा 6244 जनाका लागि दरखास्त आह्वान गरिएकोमा 4 नम्बर प्रदेश प्रहरी तालिम केन्द्रमा दरखास्त दिनेको संख्या भने महिला पुरुष गरी जम्मा 1993 जना रहेको छ। प्रहरी संगठनले पनि संघीय संरचना अनुरूप आफ्ना कार्यालयहरूको विकास र विस्तार गर्ने क्रममा 4 नम्बर प्रदेशमा नयाँ प्रहरी तालिम केन्द्रको समेत स्थापना भइरहेको छ। प्रहरी जवान पदमा शारीरिक तन्दुरुस्ती भएका तथा योग्य उम्मेद्वार छनौटका लागि प्रहरी प्रधान कार्यालयको बिसिसी बैठकले पास गरेका 20 बुधे नियमअनुसार भर्ना छनौट कार्यक्रम पौष 5 गतेबाट सुरु भई पौष 16 गते सम्पन्न गरिएको छ। 4 नम्बर प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दानसिंह बोहराले समेत भर्ना छनौट कार्यक्रमको अवलोकन गर्नुभई निष्पक्ष एवं विश्वसनीय ढङ्गले छनौट प्रक्रिया सम्पन्न गर्न निर्देशन समेत दिनुभएको छ। 4 नम्बर प्रदेश प्रहरी तालिम केन्द्रका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक प्रकाश जङ कार्कीले सबै प्रशिक्षार्थीहरूसँग प्रहरीको भर्ना छनौटको निष्पक्षता साथै प्रहरी पेसाको विषयमा दिनहुँ जसो छोटो अन्तर्क्रिया समेत गर्नुभएको छ। भर्ना छनौट कार्यक्रमलाई प्रभावकारी एवं विश्वसनीय बनाउनका लागि छनौट अवधिभर जिल्ला प्रशासन कार्यालय लोकसेवा आयोग साथै प्रहरी प्रधान कार्यालयका प्रतिनिधिहरूको समेत उपस्थिति रहने व्यवस्था भए बमोजिम नै उक्त प्रतिनिधिहरूले भर्ना छनौट कार्यक्रमलाई प्रत्यक्ष अवलोकन गर्नुभएको छ। त्यसै क्रममा कास्कीका सहायक प्रमुख जिल्लाधिकारी राजेश पन्थीले छनौट प्रक्रियालाई पारदर्शी एवं प्रभावकारी गराई योग्य प्रहरी जवान छनौट गर्ने कार्यमा आफूहरू कटिबद्ध रहेको बताउँदै भनसुनकै आधारमा प्रहरी हुने कुरामा कुनै पनि सम्भावना र सत्य नहुने भएकाले आम जनमानसमा समेत यस्तो धारणा अब हराउँदै गएको बताउनु भयो। हामीले लोकसेवा आयोगको समेत सम्बन्धमा एकदमै निष्पक्ष ढङ्गले प्रहरी छनौट गर्ने र उनीहरूलाई तालिम पश्चात एउटा योग्य सिपाही बनाउने सन्दर्भमा हाम्रो यो समितिको एकदमै उल्लेखनीय चाहिँ योगदान रहने हामीले विश्वास गरेका छौँ कमिटीको तर्फबाट। र यसलाई स्वच्छ निष्पक्ष र पारदर्शी बनाउने सन्दर्भमा हामी कमिटीका सबै सदस्यहरूले यो परीक्षाको हामीले अवलोकन पनि गरिरहेका छौँ। फिल्डमै बसेर हामीले यसलाई आफ्नो तर्फबाट पनि हामीले योगदान गरेका छौँ र योग्य प्रहरी जवानहरू छनौट होस् भन्ने हाम्रो चाहनाहरू प्रयास पनि भइरहेको छ। हामी कुनै पनि प्रभाव र दबाबमा नपरिकन कसैको भनसुनलाई नहेरिकन निष्पक्ष ढङ्गले छनौट गरिरहेछौँ। अहिले यो विगतदेखि नै प्रहरी सङ्गठन लगायत केही चाहिँ लोकसेवा आयोगको इन्भल्भमेन्ट नहुने बेलासम्म चाहिँ केही आरोपहरू पनि थिए तर अहिले मलाई लाग्छ आम जनमानसमा पनि त्यो कुराहरू हराइसकेको छ र हामीलाई अहिले त्यति धेरै भनसुनका कुराहरू पनि कसैले भन्दैन। अहिले उहाँहरू निष्पक्ष रूपमा छनौट हुन्छ भन्नेमा धेरै हदसम्म आम मानिसहरू राजनीतिक दल नेतृत्वहरू लगायत ब्युरोक्रेसीका प्रहरी फोर्सभित्र पनि पहिला चाहिँ केही भन्छौँ चल्छ कि हाकिमहरूले भनेका भन्ने हुन्थ्यो अहिले त्यस्तो छैन अहिले त्यो सम्भावना पनि छैन। भर्ना छनौटका क्रममा परीक्षार्थीहरूलाई कुनै पनि असहजता नहोस् भन्नका लागि प्रत्येक इभेन्टहरूमा परीक्षार्थीहरूले गर्नुपर्ने कामहरूको विषयमा प्रहरी अधिकृतहरूद्वारा स्पष्ट पार्नुका साथै उत्कृष्ट ढङ्गले परीक्षा पास गर्न परीक्षार्थीहरूलाई हौसला एवं शुभकामना समेत दिएको थियो। भर्ना छनौटका क्रममा चोटपटक लागे तत्कालै प्रहरीका चिकित्सकहरूद्वारा प्रारम्भिक उपचार गरिनुका साथै अस्पतालसम्म लैजाने सवारी साधन तथा जनशक्तिको समेत व्यवस्था गरिएको थियो। भर्ना छनौटमा प्रहरी प्रधान कार्यालय काठमाडौँबाट प्रतिनिधिका रूपमा खटिनुभएका प्रहरी नायब उपरीक्षक नरहरी रेग्मीले प्रहरी प्रधान कार्यालयको बिसिसी बैठकले पास गरेका 20 बुधे नियमअनुसार नै छनौट भइरहेको बताउनु भएको छ। साथै यदि परीक्षार्थीहरू फेल भएको खण्डमा म किन फेल भएँ भन्ने कुरा प्रष्ट रूपमा थाहा पाएको बताउँदै भर्ना छनौटको पारदर्शी निष्पक्ष र विश्वसनीयतालाई परीक्षार्थीहरूले प्रत्यक्ष महसुस गर्न पाएको कुरा समेत औलाउनु भएको छ। उहाँहरूलाई इभेन्ट वाइज पास भएदेखि अगाडिको स्टेपमा र फेल भए पछाडि त्यहीँबाट लैजाने भनेपछि अत्यन्त ट्रान्सपरेन्ट अनि परीक्षार्थी आफै कन्भिन्स हुने परिस्थिति छ र हामीलाई दिएको नम्स मानव स्रोत भर्ना छनौट महाशाखाबाट हामीलाई आएको एउटा गाइडलाइन्स त्यो नम्स अनुसार हामी सबै प्रतिनिधिहरू त्यसैको गाइडलाइनमा हामी चलेका छौँ र एकदम खास भन्नुपर्दा परीक्षार्थी आफैले नै ट्रान्सपरेन्ट भन्ने उहाँहरूले आफैले भन्नुभएको छ। यो भन्छु नै छैन खासै भन्नुपर्दा
जसरी भन्छन् हुन्छ भन्छन् गरे हुन्छ भन्ने कुरामा कोही पनि विश्वास त छैन. अहिले साँच्चै भन्नुपर्दा कसैले मेरो मान्छे छ यसलाई गरिदिनु पऱ्यो भन्ने किसिमको त्यो रिक्वेस्ट पनि एकदम नगन्ने छ. इभन भनेर हुन्छ भनेर भइन्छ भन्ने कुरामा चाहिँ जाँच दिने उम्मेदवारलाई नै विश्वास छैन, आफैले गर्नुपर्छ भन्ने किसिमको भावना आइसकेका छ. भर्ना छनौट अन्तर्गतका प्रारम्भिक स्वास्थ्य परीक्षण साथै बाधापार अन्तर्गतका सबै परीक्षाहरू पास गरिसकेका परीक्षार्थीहरूको विस्तृत स्वास्थ्य परीक्षण त्यसको भोलिपल्टै चार नम्बर प्रदेश नेपाल प्रहरी अस्पतालमा सम्पन्न भएको छ. विस्तृत स्वास्थ्य परीक्षणमा नेपाल प्रहरी अस्पताल काठमाडौँबाट समेत खटिएका विभिन्न विधाका विशेषज्ञहरूद्वारा परीक्षार्थीहरूको विस्तृत रूपमा स्वास्थ्य परीक्षण गरिएको छ. समाजका विकृति विसङ्गतिहरूलाई न्यूनीकरण गर्दै अपराध रहित समाज निर्माण गर्ने कार्यमा लामो र स्वर्ण इतिहास बोकेको नेपाल प्रहरी संगठन आम नागरिकहरूको मन मुटुमा बस्न सफल भएको संगठन हो. नागरिक प्रहरी हातेमालो, मुस्कान सहितको प्रहरी सेवा, टोल टोलमा प्रहरी, समुदाय प्रहरी साझेदारी जस्ता हाम्रा अवधारणाहरूले जो कोहीलाई पनि प्रहरी पेसाप्रति आकर्षित गर्दछ. त्यस्तै चार नम्बर प्रदेश प्रहरी कार्यालय पोखराका प्रवक्ता प्रहरी नायब उपरीक्षक गोविन्द पुरीले प्रहरी संगठनलाई बलियो बनाउन साथै प्रहरी पेसालाई आकर्षित एवं मर्यादित बनाउन अब गाउँ गाउँमा समेत परीक्षार्थीहरूको पूर्व तयारीका लागि उनीहरूलाई सहजीकरण गर्न आवश्यक रहेको बताउनु भएको छ. अझै पनि मानिसहरूले अब गाउँ गाउँमा हामीले के पुर्याउन जरुरत देखिन्छ भन्दाखेरि अब तपाईँहरूलाई चाहिँ यो इभेन्ट्सहरू यी पुरा गर्नुपर्ने छ, हामीले उहाँलाई स्कुलिङ गर्नुपर्ने छ. गाउँ गाउँमा पनि हामीले अहिले जनप्रतिनिधिहरू अन्य हिसाबले पनि कुन इक्जामलाई के हुने भन्ने खालका कुराहरू अब गाउँ गाउँबाट पनि यसरी जानियो भने मान्छेमा स्वतः रूपमा तयारी हुन्छ. यी सबै कुराहरूमा के हुनुपर्छ भन्दाखेरि मान्छेहरूलाई यो भर्ना प्रणालीमा जाने भन्दाखेरि आफ्नो कोर्स अफ स्टडीको कुराहरूमा अलिकति जनचेतना हिसाबले मान्छेलाई यसो हुँदो रहेछ है भन्ने कुराको पनि जानकारी गराउन सके. अझै यो जुन अहिलेको पार्टिसिपेसन हो यो असाध्य राम्रो छ, अझै यसलाई अझ राम्रो बनाउन सकिन्छ. परीक्षामा सहभागी परीक्षार्थीहरूलाई आफूले सबै परीक्षा पास गर्न सक्छु या सक्दिन भन्ने कुरामा पूर्ण विश्वस्त नभए तापनि यदि प्रहरी भइहालेमा दिनौ रात देशको सेवामा खटिने उनीहरूको व्यग्र चाहनालाई भने उनीहरूले यसरी प्रस्तुत गरे. देशमा शान्ति सुरक्षाको लागि खटिन मलाई सानैदेखि इच्छा थियो. वास्तवमा म प्रहरी हुन चाहनेको मेरो एउटा कारण, मेरो सपना पनि थियो, मलाई सानैदेखि यो प्रहरी भन्ने कुरा मन पर्थ्यो र साथसाथै देशको विकास, देशको रक्षा र यहाँका जनताहरूको रक्षा साथै आफ्नो केही आफ्नो इच्छाहरू सुरक्षा सहित आफ्नो चाहना पनि पुरा गर्नको लागि म यो प्रहरी जवान हुन चाहेको. पोखरा महानगरपालिकाको न्यायिक समितिको कामले तीव्रता पाएको छ. न्यायिक समितिको गठन कार्यविधिको अभावमा काम गर्न नपाएको समितिले महानगरमा न्यायिक इजालत मेलिम्बावकर्ता सूचीकृत र मेलिम्बावकर्ता मार्फत विवाद समाधान गर्ने प्रक्रिया सुरु गरेको. समितिले अहिले वडा वडामा मेलिम्बाव केन्द्र स्थापनाले तीव्रता दिएको छ. वडातोमा विवाद वडाबाटै समाधान गर्ने उद्देश्यले महानगर वडाभित्र मेलिम्बाव केन्द्र स्थापना गरिएको हो. न्यायिक समितिले हिजो पोखरा महानगरपालिका वडा नम्बर 21 मेलिम्बाव केन्द्र स्थापना गरेको छ. पोखरा महानगरका उपप्रमुख एवं न्यायिक समितिका संयोजक मन्जुदेवी गुरुङले मेलमिलाप केन्द्रको उद्घाटन गर्नुभएको हो. उहाँले ओडावा तहमा भएका विवादलाई तत्काल समाधान गर्ने उद्देश्यले मेलमिलाप केन्द्र स्थापना गरिएको बताउनु भएको छ. साथै उहाँले सबै विवाद महानगरमा आउने अवस्था आउन नदिन ओडाबाटै विवाद समाधान होस् भन्ने उद्देश्यले केन्द्र स्थापनालाई जोड दिनुभएको बताइएको छ. कास्कीको उत्तरी भेगमा रहेको पर्यटकीय गाउँ घले गाउँमा जारी 20 लोछार महोत्सवमा उच्च स्तरीय विद्यालय स्तरीय विभिन्न विधाका प्रतियोगिताहरू सम्पन्न भएका छन्. महासपुरले गाउँपालिका 8 र 9 क्रियाशील बौद्ध सृजना युवा क्लबको आयोजनामा र बम बहादुर घले आधारभूत विद्यालयको सह आयोजनामा गत 15 गतेदेखि सञ्चालन भएको उत्सवमा विद्यालय स्तरीय छात्र छात्रा भलिबल हाजिर जवाब श्रुति लेखन तथा हिसाब दौड प्रतियोगिताहरू सम्पन्न भएका छन्. प्रदेश एकका प्रहरी प्रमुख केदार रिजालले सामुदायिक प्रहरी साझेदारी कार्यक्रमलाई थप प्रभावकारी बनाउने प्रतिक्रिया दिनुभएको छ. सामुदायिक सेवा केन्द्र
ले हिजो विराटनगर सोहोर स्थित दुर्गा मन्दिर परिसरमा आयोजना गरेको विभिन्न र विपन्न असहायलाई न्यानो लुगा वितरण कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले उक्त कुरा बताउनु भएको। उहाँले समुदाय र प्रहरीको सहकार्यले मात्र प्रभावकारी रूपमा अपराध नियन्त्रण गर्न सकिने बताउँदै समुदाय र प्रहरी बीचको साझेदारीलाई अगाडि बढाउन विगत देखिने विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको बताउनु भएको छ। गर्दै आइरहेका थियौँ। त्यसै अन्तर्गत यो मोरङ जिल्लामा पनि रहेका सामुदायिक सेवा केन्द्रहरूले विगतदेखि नै विभिन्न उल्लेखनीय र उदाहरणीय कार्यक्रमहरू सञ्चालन गरेको र त्यसले चाहिँ एउटा प्रहरी र समाजलाई नजिक ल्याउन धेरै मद्दत पुगेको र त्यसले समाजमा रहेका चाहिँ अपराध न्यूनीकरण गर्न हामीलाई मद्दत पुगेको हामीले ठानेका छौँ र त्यही कार्यक्रम अन्तर्गत आज रानी फेवा समाचारमा अब आर्थिक समाचारको पालो। नेपाल र चीनबीच सञ्चालनमा रहेको अन्तर्राष्ट्रिय नाका रसुवा गढीमा एकीकृत भन्सारको निर्माण कार्य सुरु भएको छ। दुई वर्ष अघि सर्वोच्च अदालतमा परेको रिट निवेदन केही समय अघि खारेज भएसँगै रसुवा गढीमा एकीकृत भन्सार कार्यालय निर्माणले गति लिएको हो। तीन वर्षभित्र निर्माण सम्पन्न गरिने सम्झौता रहे पनि लामो समय अदालती कामले समय पर धकिलिएको र अबको दुई वर्षमा काम पुरा गर्ने गरी काम अगाडि बढाइएको ठेकेदार कम्पनी श्याम सुन्दर र रविना जेबी कन्स्ट्रक्सनले बताएको छ। 54,55,000 लागतमा निर्माण सुरु गरिएको एकीकृत भन्सार भवनमा क्वारेन्टाइन अध्यागमन एकीकृत जाँच चौकी रहने भएको छ। भवन निर्माणपछि उक्त नाकाबाट आयात तथा निर्यात हुने वस्तुहरूको चेक जाँच गर्न सहज भई अवैध क्रियाकलाप रोक्न सकिने भन्सार प्रमुख पुण्य विक्रम खड्काले जानकारी दिनुभएको छ। पर्यटकीय नगरी पोखरामा आउने पर्यटकको संख्यामा वृद्धि भएको छ। सन् 2017 तुलनामा 2018 23.45% विदेशी पर्यटकको संख्यामा वृद्धि भएको हो। 2018 हवाई मार्ग हुँदै पोखरा आउने तथा पोखराबाट बाहिर जाने पर्यटकको संख्यामा 44,632 रहेको पर्यटक पोखरामा आवत जावत गरेको नागरिक उड्डयन कार्यालय पोखराले जानकारी दिएको छ। अघिल्लो वर्ष 2017 32,108 हवाई उडान हुँदा 1,45,645 विदेशी पर्यटकहरू पोखरा आवत जावत गरेको नागरिक उड्डयन कार्यालय पोखराका सूचना अधिकारी काशीनाथ पौडेलले जानकारी दिनुभएको छ। गत वर्ष 2018 43,080 हवाई उडान हुँदा 1,90,277 जना विदेशी पर्यटक पोखरा आवत जावत गरेको सूचना अधिकारी पौडेलले जानकारी दिनुभएको छ। अघिल्लो वर्षको तुलनामा गत वर्ष 25.46% हवाई उडान समेत वृद्धि भएको उहाँले जानकारी दिनुभएको छ। फेवा समाचारमा अब खेल प्रसंग। राजधानीमा जारी शहीद स्मारक डिभिजन लिग अन्तर्गत हिजोको खेलमा थ्री स्टार क्लबलाई पराजित गर्दै सङ्कटा 33 वर्षपछि लिगको उपविजेता बन्न सफल भएको छ। इन्फा मैदान सात दोबाटामा भएको खेलमा अमित तामाङले दुवै हाफमा पेनाल्टीबाट 2 गोल गरेपछि सङ्कटा 2-1 गोलले विजय बन्न सफल भएको हो। थ्री स्टारले खेलको 30 मिनटमा सुरुवाती अग्रता बनाएको थियो। पेनाल्टी क्षेत्रभित्र रञ्जन विष्टले दबावमा रहेको अवस्थामा गरेको फितलो प्रहार गोलरक्षक राजाबाबु थापाले रोक्न नसक्दा सङ्कटा खेलमा पछाडि परेको थियो। पहिलो हाफको 2 मिनट समय बाँकी रहँदा सङ्कटाले खेल बराबरीमा ल्यायो। पेनाल्टी क्षेत्रभित्र सुनिल बलले सौजन राईलाई फल हानेपछि रेफ्रीले पेनाल्टी दिएका थिए। दोस्रो हाफको 77 मिनटमा पनि सङ्कटाले पुनः पेनाल्टी पायो। पिटर सेगुन्डी सौजन राईलाई नै पेनाल्टी क्षेत्रको ठिक भित्र लडाएपछि रेफ्रीले पेनाल्टी दिएका थिए। अमितले पेनाल्टीमा कुनै गल्ती नगरी सङ्कटालाई अग्रता दिलाएका थिए। उक्त जितसँगै सङ्कटाले 12 खेलमा 9 जित र 1 बराबरीको नतिजासँगै 28 अङ्क बनाएको छ। तेस्रो स्थानको थ्री स्टार भने 12 खेलमा 7 जित र 2 बराबरीसँगै 30 अङ्कमा नै सीमित भएको छ। उपविजेता बनेसँगै सङ्कटाले 35 लाख रुपियाँ पनि आफ्नो पोल्टामा पारेको छ। त्यस्तै हिजो नै भएको अर्को खेलमा मनाङले अपराजित यात्रालाई कायमै राखेको छ। हलचोक स्थित सशस्त्र प्रहरीको मैदानमा भएको खेलमा लिगमा अपराजित एक्लो टिम मनाङले हिमालयन शेर्पा विरुद्ध 2-1 जित निकाल्न सफल भएको हो। मनाङले 36 मिनटमा पुगेर अग्रता बनायो। उसका लागि
अफिज ओलावाले गोल गर्न सफल भएका थिए। तर 45 मिनटमा शेर्पाले खेल बराबरीमा पुर्याए। उसका लागि विश्वास श्रेष्ठले गोल गर्न सफल भए। पहिलो हाफ बराबरीमा रोकिएको मनाङले 64 मिनटमा फेरि अग्रता बनायो, जसका लागि विशाल राईले दीपक राईको पास सदुपयोग गर्दै उत्कृष्ट गोल गरेका थिए। 70 मिनटमा मनाङ र शेर्पा 10 खेलाडीमा सीमित भई खेलमा अभद्र व्यवहार भएको भन्दै मनाङका मोहम्मद आरिफ र शेर्पाका विश्वास श्रेष्ठलाई रातो कार्ड दियो। त्यसपछि दुवै टिमबाट गोल भएन र मनाङले आफ्नो अपराधीहरूलाई कामै राख्न सफल भएको छ। एभरेस्ट वर्ल्ड क्लास तेक्वान्दोको नेपाल शाखाको आयोजनामा हिजोबाट ललितपुरमा प्रथम एभरेस्ट राष्ट्रिय खुला तेक्वान्दो प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको एक कार्यक्रमका बीच उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले उद्घाटन गर्नुभएको छ। अमेरिकामा केन्द्रीय कार्यालय रहेको एभरेस्ट वर्ल्ड क्लास तेक्वान्दोको नेपाल शाखाको आयोजनामा सुरु भएको प्रतियोगिता 3 दिनसम्म चल्नेछ। प्रतियोगितामा 1202 खेलाडी सहभागी रहेका छन्। उपत्यकाभित्र 40 र उपत्यका बाहिर 25 डोजाङ प्रतियोगितामा सहभागी भएको एभरेस्ट वर्ल्ड क्लास तेक्वान्दो नेपाल शाखाका अध्यक्ष केशव थापाले जानकारी दिनुभएको छ। अन्नपूर्ण गाउँपालिका 3 स्थित पाउँदुरकोट युवा क्लबको आयोजनामा यही पौष 27 गतिदेखि माघ 1 गतिसम्म फुटबल प्रतियोगिता हुने भएको छ। सार्वजनिक शौचालय निर्माणार्थ क्लबको आयोजनामा 6 खुल्ला 7-a-side नकआउट फुटबल प्रतियोगिता हुने भएको हो। अन्नपूर्ण 2 स्थित माछापुच्छ्रे माविको खेल मैदानमा हुने उक्त प्रतियोगिताको तयारी तीव्र पारिएको छ। प्रतियोगितामा 30 टिमले सहभागिता जनाउने क्लबका अध्यक्ष ईश्वर शर्माले जानकारी दिनुभएको छ, जसमा प्रथम हुने समूहले रु 75,000, द्वितीय हुने समूहले रु 45,000 साथमा ट्रफी, मेडल र प्रमाणपत्र पाउने भएका छन्। फेवा समाचारमा अब अन्तर्राष्ट्रिय प्रसंग। चीनका राष्ट्रपति शी जिनपिङले चीनसँग ताइवानको पुनः एकीकरण अपरिहार्य रहेको प्रतिक्रिया दिनुभएको छ। उनले ताइवानमा स्वतन्त्र मुलुक बनाउने कुनै पनि प्रयत्न आफूलाई स्वीकार्य नहुने बताउँदै विषम परिस्थितिमा सैनिक शक्ति परिचालन गर्न सकिने पनि चीनले चेतावनी दिएको छ। चीनसँग ताइवान पुनः एकीकरण भए पनि चीनले लोकतान्त्रिक ताइवान होस् भन्ने चाहेको राष्ट्रपति शीको धारणा रहेको छ। सन् 1949 चीनको मुख्य भूभागमा गृहयुद्ध समाप्त भएदेखि नै चीन र ताइवानमा अलग अलग शासन व्यवस्था रहेको छ। चीनसँग ताइवान एकीकरण हुनै पर्छ र त्यो अवश्य हुनेछ। राष्ट्रपति शीले सन् 1989 ताइवानलाई एकीकरण र सैनिक विवाद अन्त्य गर्ने गरी सन्देश पठाएको र 40 वर्षगाँठका अवसरमा उक्त विचार व्यक्त गरेको बताइएको छ। बेजिङमा आयोजित समारोहमा राष्ट्रपति शीले एकीकरण गर्दा एक देश दुई प्रणाली अन्तर्गतकै विधामा हुने बताउँदै यसले ताइवानी जनताको सरोकार र भलाइको सुरक्षा हुने स्पष्ट पनि गरिएको छ। तर ताइवानले आफूलाई स्वतन्त्र र सार्वभौम राष्ट्र मान्दछ। ताइवानको आफ्नै मुद्रा छ, राजनीतिक र न्यायिक प्रणाली पनि आफ्नै रहेको छ। ताइवानले आजसम्म चीनबाट अलग भएर औपचारिक रूपमा स्वतन्त्र र सार्वभौम राष्ट्र भएको घोषणा गरेको छैन। ताइवानका नयाँ राष्ट्रपति चाङ इन बेन निर्वाचित भएदेखि अर्थात् 2 वर्षदेखि चीनसँग ताइवानको सम्बन्ध थप चिसिएको छ। राष्ट्रपति चाईले एक चीन नीति सम्बन्धी चिनी अवधारणाको विरोध गरिरहेका छन्। हिजो मात्रै राष्ट्रपति चाईले ताइवानका जनताले चिनी अधिनायकवाद भोग्नु नपरेको बरु निर्वाध स्वतन्त्र अनुभव गरिरहेको प्रतिक्रिया दिएका थिए। हामी फेवा समाचारको अन्तमा आइपुगेका छौँ। अन्तमा समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। वाइड बडी खरिद प्रकरणमा 4.35 करोड रुपियाँ भ्रष्टाचार भएको संसदीय उपसमितिको ठहर, बहालवाला 2 सचिवलाई निलम्बन गर्न सिफारिस। नवनियुक्त प्रधान न्यायाधीश जबरद्वारा पदभार ग्रहण, न्यायालय र न्यायाधीश सार्वजनिक सम्पत्ति भएको प्रतिक्रिया। राष्ट्रिय वाणिज्य बैंक ब्रान्ड एम्बेसडरमा मिस नेपाल वर्ल्ड 2018 श्रृंखला खतिवडा नियुक्त, व्यवसाय प्रवर्द्धन गर्न सहयोग पुग्ने बैंकको विश्वास।
राजधानीमा जारी शहीद स्मारक डिभिजन लीगमा 33 वर्षपछि संकटा उपविजेता बन्न सफल, 3-2 अन्तरले पराजित। र ताइवानलाई स्वतन्त्र मुलुक बनाउने कुनै पनि प्रयत्न स्वीकारे नहुने चिनिया राष्ट्रपति सीको भनाई, सैनिक शक्ति पनि प्रयोग गर्न पछि नपर्ने चेतावनी। यस्तै समाचार सहित फेवा समाचार अहिलेलाई यति नै। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।